गाउँमा बस्ने किसानहरूभित्र आशै आशा जगाइदिएको छ महानगरपालिकाले। कति छ नि यहाँ के दिदी, फर्सिया मुन्टा कति छ नि? ऊ त बुढा भने फर्सिया मुन्टा हुन्थे। सहरमा बस्ने मानिसहरूको मनमा कुण्ठा भन्दा केही देखिँदैन, तर गाउँका मानिसहरूलाई यतिखेर कृषि एम्बुलेन्सले खुसी दिलाएको छ। योभन्दा अगाडि त सर वहाँ ठुलीमेडी भन्ने तल बोकेर पनि गएको थियौँ हामी महिलाहरूले, बेलुका टिपेर भारी हालेर रातैमा हामी मुखामा लाइट च्यापेर छोरी बिस्तारामा छोडेर हामी तल गएर बेचेर 9 बजी हामी ठुलीमेडी बस्न 12-9 बजी त्यहीँ हिँड्थ्यौँ। अहिले हामीलाई त्यो पिरै छैन, त्यतिखेर गए पनि अनि फेरि बिक्री गर्न नि गाह्रो थियो। दर्शक वृन्द नमस्कार, म सरोज अधिकारी तपाईँहरू बिचमा उपस्थित भएको छु पोखराबाट। आज हामी पोखरा महानगरपालिकाका वरिपरि रहेका कृषकहरू जो कृषि पेसामा आबद्ध हुनुहुन्छ उहाँहरूको विषयमा र महानगरपालिकाले गरिरहेको उहाँहरूसित गरिरहेको साझेदारीको विषयमा तपाईँहरू बिचमा कुराकानी लिएर उपस्थित भएका छौँ। सुन्ने गर्छौँ पुरै पोखरा भ्यालीभित्र सहरमा बस्ने मानिसहरूभित्र लगभग तपाईँ सोध्नुहुन्छ, हामी सोध्छौँ, सबै सोध्छन्, भित्र सहरभित्र बस्ने मानिसभित्र कुण्ठै कुण्ठा मात्रै छ, तर गाउँमा बस्ने किसानहरूभित्र आशै आशा जगाइदिएको छ महानगरपालिकाले। कसरी भन्दा महानगरपालिकाले कृषकहरूको घर घरमा गाउँ गाउँमा गएर कृषि एम्बुलेन्सको माध्यमबाट अर्ग्यानिक तरकारीहरू फलफुलहरू त्यहाँ उत्पादन भएका सामानहरू महानगरपालिका आफै उठाइदिन्छ र बजारभरि छरिदिन्छ। र बजारमा कम्तीमा बजारमा बस्ने मानिसहरूले अर्ग्यानिक तरकारीहरू फलफुलहरू खान पाउनु भएको छ। त्यस्तै दर्शकवृन्द आज अर्को एक ठाउँमा पनि महानगरपालिकाले गाउँबाट आएका तरकारीहरूलाई लिएर आएर राखेर यहाँको बजारलाई विस्तार गरिरहेको छ। श्री कम्प्लेक्समा तपाईँ वरिपरि भएका अन्य विषादी जन्य तरकारीहरू किन्दै हुनुहुन्छ भने अब पर्दैन, अब श्री कम्प्लेक्समा आउनुहोस् र महानगरपालिकाले महानगरभित्र रहेका जुन कृषकहरूले उत्पादन गर्नुभएको सामानहरू छ नि त्यो सामान किन्नुहोस् र स्वच्छ तरकारी फलफुल लगायतका सामानहरू लिएर जानुहोस्। आज हामी यसै विषयमा रहेर तपाईँहरू बिचमा यो कार्यक्रम लिएर उपस्थित भएका छौँ। हामी तपाईँलाई गाउँ पनि पुर्याउँछौँ र बजारसम्म पनि लिएर आएर यो विषयवस्तु तपाईँहरू बिचमा लिएर उपस्थित भएका छौँ। कृपया आजको यो भिडियो पुरा हेर्नुहोला र तपाईँले महानगरपालिकाले खरिद गरेर ल्याएका गाउँबाट खरिद गरेर ल्याएका तरकारीहरू किन्नका लागि तपाईँ श्री कम्प्लेक्सभित्र छिरेर किन्नुहोला। अबको क्रममा तपाईँलाई यो गाउँबाट हामी तपाईँलाई यो भिडियो प्रस्तुत गर्छौँ। मेरो नाम कविता बराल, कुमदीबुम्दी पोखरा 22। यो एम्बुलेन्स आएको 1 वर्ष भयो लगभग, पुरा पार भइसक्यो। हामीलाई एकदम खुसी लागेको छ, आफैबाट हामी सबै कृषकहरू खुसी छौँ। हामीले फलाएको तरकारीहरू सिजन अनुसारको तरकारी हामीले टिप्छौँ, बिहानमा टिप्छौँ, बेलुका नि टिप्दैनौँ, हामीले ताजा बिहान टिपेर 10-11 बजे लैजाने कार्यक्रम समय भइरहेको छ। फाइदा त अब अहिलै भयो नि त, अब अहिले भनेको अब उसले 10-20 रुपियाँ अब गाडी भाडा 5 रुपियाँ उताबाट 10-20 रुपियाँ उनीहरूले लैजानेले खान्थ्यो भने यहाँबाट हामीले 5 रुपियाँ मात्रै भन्नुहुन्छ क्या सरले है विकास भाइले, हामीले बढी मूल्य यही एम्बुलेन्सबाटै पाइयो। कृषि एम्बुलेन्सले आफूहरू जस्तो किसानको खेतीबारीमा पुगेर सङ्कलन गरेको कृषि उपजलाई सिधै उपभोक्ता माझ पुर्याएर उपभोक्ता ठगिनबाट बचेकोमा यतिखेर गाउँ गाउँका कृषकहरू भने खुसी छन्। दर्शकवृन्द यो कङ्क्रिटै कङ्क्रिटको सहरमा बस्ने मानिसहरूको मनमा कुण्ठा भन्दा केही देखिँदैन, तर गाउँका मानिसहरूलाई यतिखेर कृषि एम्बुलेन्सले खुसी दिलाएको छ। योभन्दा अगाडि त सर वहाँ ठुलीमेडी भन्ने तल बोकेर पनि गएको थियौँ हामी महिलाहरूले, बेलुका टिपेर भारी हालेर रातैमा हामी मुखामा लाइट च्यापेर छोरी बिस्तारामा छोडेर हामी तल गएर बेचेर 9 बजी हामी ठुलीमेडी बस्न 12-9 बजी त्यहीँ हिँड्थ्यौँ। अहिले हामीलाई त्यो पिरै छैन, त्यतिखेर गए पनि अनि फेरि बिक्री गर्न नि गाह्रो थियो। फेरि हामी आउँदाखेरि हामी पाउँदैन थियौँ, स्कुल त छोरी आउँदैन, हामी घर आउँदैन थियौँ।
कस्तो अवस्था छ अहिले हामीलाई त एकदम राम्रो छ रेट पनि राम्रो दिएछ अनि न्यूनतम रेट दियो छ हामीलाई किनभने त्यो घिउ चाहिँ हामीलाई बिक्री भएन भने सरकारले 55 रुपियाँ किसानलाई दिन्छ हाम्रो बिक्री बिकेन भने पनि न्यूनतम रेट राखेको छ समर्थन मूल्य राखेको छ त्यो न्यूनतम समर्थन मूल्यमा नै हामीले बेच्न सकेन भने फेरि मानवले हाम्रो किसानलाई दर्शकवृन्द गाउँ शान्त छ महानगरले कृषकलाई सहयोग र सपोर्ट गरेको छ सहरमा बस्ने मानिसमा लाग्छ अचेल चेतना कम छ नेगेटिभिटी बढी छ र त गाउँ खुसी छ सहर कुण्ठै कुण्ठाले भरिएका मानिस बस्ने एक भाष्य निर्माण भइरहेको छ भइरहेको कामलाई सकारात्मक सोचौँ बिना कारण आफ्नो टाउको नदुखाउँ तपाईँलाई के लाग्छ आजको यो भिडियो तपाईँलाई कस्तो लाग्यो यी कुराहरू कस्तो लाग्यो हामीलाई कमेन्ट गर्न सक्नुहुनेछ हामी आज यो महानगर कृषि एम्बुलेन्स लिएर वडा नम्बर 22 राति पोखरी तरकारी सङ्कलन गरेर झरेर अब हामी हाम्रो एउटा तरकारी सङ्कलन केन्द्र भ्यू पोइन्टमा छ यो हाम्रो पुम्ती भुम्दीको चाहिँ 22 नम्बर वडाको तरकारीहरू हामी कलेक्सन गरेर उपभोक्तालाई पुऱ्याउँछौँ ठाउँ ठाउँमा हाम्रो चाहिँ कृषि महानगरले हामीलाई तोकेको छ बेच्ने ठाउँहरू हामीले उहाँ चाहिँ यो गाउँको तरकारी विषादी नहालेको अर्ग्यानिक केराहरू फलफुलहरू जो पनि पाइन्छ हामीले यो एम्बुलेन्स गाडीमा लगेर हामीले चाहिँ अब त्यो 5 रुपियाँ 10 रुपियाँ मार्जन राखेर उपभोक्तालाई सस्तो दिने काम गरिराखेका छौँ र हाम्रो चाहिँ महानगरको सरहरूले पनि आएर बेला बेलामा चेक गर्नुहुन्छ भाउ दर रेट सबै हेर्नुहुन्छ र त्यसको चाहिँ उहाँहरूले जस्तो जस्तो निर्देशन दिनुहुन्छ हामी त्यसरी चाहिँ गरेर हिँड्छौँ र हामी बिचबिचमा चाहिँ त्यो विषादी हालेको छ भनेर सरहरूले पनि चेकिङ गर्न आउनुहुन्छ पनि आउँथ्यो त्यो किसान बाहिर जे फले त्यही आउँथ्यो आँप हेर्नु न कस्तो खाले आँप खाइयो लोकल हेर्नु त काँक्रो कति रसिलो छ काँक्रो महँगो त महँगो हेर्नु न कति रसिलो छ केही लोकल काँक्रो कहाँ पाइन्छ अहिले भित्र मसिनो काँक्रो पाइन्छ बाहिर हेर्नु नमस्कार म पोखरा महानगरपालिका आर्थिक विकास महाशाखा प्रमुख मनोहर कडाडी आज हामी श्री कम्प्लेक्स परिसरमा छौँ पोखरा महानगरपालिकाले स्थानीय उत्पादन प्रवर्धन गर्ने उद्देश्यका साथ ग्रामीण भेगमा उत्पादन भएका कृषि उपजहरू विशेष गरेर अहिले पहिलो चरणमा हामीले तरकारीहरूलाई चाहिँ ग्रामीण छेउ भेगमा उत्पादन भएका सङ्कलन केन्द्र मार्फत सङ्कलित गरिएका वस्तुहरूलाई चाहिँ कृषि एम्बुलेन्स मार्फत जुन चाहिँ चिसान सुविधासहित छ त्यो एम्बुलेन्स मार्फत हामीले बजार क्षेत्रमा यो गाउँ र नगरको साझेदारी हुने गरी गाउँको उत्पादन बजारमा र बजारको पैसा गाउँमा पुग्ने गरी दोहोरो दुवै क्षेत्र चलायमान होस् र स्थानीय उपभोक्ताको स्वास्थ्य पनि राम्रो होस् र यहाँ भएको हाम्रो वातावरणलाई पनि स्वस्थ होस् र हाम्रो अहिले बजारमा मुख्य समस्या चाहिँ धेरै टाढादेखि उत्पादन ल्याउँदै गर्दा त्यसको कुन ठाउँबाट आयो कस्तो छ उपभोग गर्ने समय कस्तो छ त्यसको क्षति पनि अलि धेरै भइरहेको र हामीलाई महानगरपालिकालाई वेस्टेजको पनि समस्या भइरहेको र धेरै कृषकहरूको चाहिँ स्थानीय स्तरमा उत्पादन भएका वस्तुले मूल्य मात्रै नपाएको होइन बजारै नपाएको अवस्था पनि भएको कुरालाई सम्बोधन गर्नको लागि भनेर हाम्रो यो अभियान सञ्चालन गरिएको हो यसले चाहिँ उत्पादक र उपभोक्ता बिचको दूरी घटाउने यसको प्रमुख उद्देश्य पनि हो यो उद्देश्य अनुसार हाम्रो अहिले 20-21 स्थानमा चाहिँ कृषि उपज सङ्कलन केन्द्र छन् जुन चाहिँ उत्पादन स्थलमा छन् र त्यो ठाउँमा पनि हामी टाइम टाइम मिलाएर हरेक ठाउँहरूमा उत्पादक स्थलमा विशेष गरेर सजिलै गाडी नजाने ठाउँहरू जहाँ चाहिँ रुटको गाडी पाउँदैन त्यस्तो ठाउँमा चाहिँ हामी कृषि एम्बुलेन्स पठाउँछौँ आज कुनै दिनमा आइतबार यदि 11 बजे भन्छौँ कहीं 12 बजे भन्छौँ कहीं 1 बजे भन्छौँ त्यो ठाउँहरूमा चाहिँ त्यो सङ्कलन गर्ने दिनमा सङ्कलन केन्द्रमा कृषकहरूले आफ्नो उत्पादन ल्याउनुहुन्छ त्यहाँदेखि सङ्कलित हुन्छ त्यसै गरी यो कृषि एम्बुलेन्सबाट आएका उपजहरूलाई हामीले बिक्री वितरण गर्नको लागि चाहिँ हाम्रो 5-6 जति हाम्रो आफ्नै आउटलेट छन् किसान बजारहरू बजारहरू छन् त्यसै गरी हामीले वडासँग र निजी क्षेत्रसँग समन्वय गरेर ठाउँ ठाउँमा चाहिँ हामीले बिक्री वितरण गर्छौँ वडा नम्बर 4 वडा परिसरमा शुक्रबार भनेका छौँ त्यसै शुक्रबार वडा नम्बर 6 पनि एउटा सहकारी सङ्घको ठाउँमा भनेका छौँ आज हामी बिहिबार श्री कम्प्लेक्सबाट पनि हामीले बिक्री वितरणको आउटलेटलाई राखिरहेको छौँ अब यो
यो उत्पादन चाहिँ हामीले अहिलेसम्म के भने स्थानीय उत्पादन भनेका थियौँ, यहाँ केही समस्या आयो भने हामी सिधै कृषकहरूलाई तपाईँहरूको उत्पादनको समस्या आयो केही प्रब्लम आयो भने हामी सिधै सम्बोधन गर्न सक्ने अवस्थामा छौँ। त्यो हिसाबले हामीले अहिले उपभोक्तालाई के भनेका छौँ स्थानीय उत्पादन छ र यो कोही विषादी प्रयोग गरेको त यहाँ एपिरेन्स हेर्दा पनि देखिन्छ। हामीले जैविक विषादीहरू झुलमलहरू झोल विषादीहरू प्रयोग गरेर उत्पादन गरेका वस्तुहरूलाई चाहिँ हामीले प्राथमिकता दिएका छौँ। कहीँ कसैको यस्तो केही विषादीहरूको प्रयोग गरेर आयो भने अथवा त्यस्ता समस्याहरू आएको ठाउँमा हामी तुरुन्तै के भएको कसो भएको छ हामी तुरुन्तै चाहिँ अन द स्पट मोनिटरिङ पनि गरिरहेछौँ। अहिलेसम्म एकदमै सहज तरिकाले यो चलिरहेको छ, धेरै डिमान्ड भएको कार्यक्रम। अब हामीले मात्रै होइन अरू अरू सेक्टरका धेरै कृषकहरूको माग पनि यो छ। अब अहिले हामीले अब अहिलेको समयमा एउटा मात्रै कृषि एम्बुलेन्सले यो सबै धान्छ कि धान्दैन भन्नेमा हामीलाई समस्या भइरहेछ। तर यो उत्पादनलाई आउटलेटहरूसँगै विस्तार भइसकेपछि भोलिका दिनमा चाहिँ यो कृषि एम्बुलेन्स आउने र ठाउँ ठाउँमा चाहिँ हाम्रा उत्पादनहरू त्यहाँ राखिदिएर एउटा बिक्री केन्द्रको हिसाबले एम्बुलेन्सबाट आएका वस्तुहरू भनेर यसले चाहिँ ठाउँ ठाउँमा छोड्दै जाने मेकानिजम अनुसार पनि हामी जाँदैछौँ। यो प्रारम्भिक नतिजा लगभग हामीले वैशाखको 5 गतेदेखि 2000 गत वर्ष वैशाख 5 गतेदेखि अहिलेसम्म गर्दै गर्दाखेरि चाहिँ लगभग 1 वर्ष प्लस भएको छ। 1 वर्ष प्लसको अवस्थामा लगभग 17 अस्तिको डाटा थियो 17,000 टन जति चाहिँ 17,000 किलो जति चाहिँ त्यो उत्पादन चाहिँ हामीले विभिन्न ठाउँहरूबाट सन्तुलन गरेर ल्याएको छौँ। र यसमा के छ भने हाम्रो दुईवटा चाहिँ छ, यसमा उत्पादकले ल्याएको जति पैसा पाउनु भएको छ त्यसको 10% 20% नबढाइकन उपभोक्ताले बेच्नुपर्ने छ। एउटा त भनेको 50 रुपियाँमा कुनै चिज ल्याउनुभयो भने त्यसको 20% भनेको 10 रुपियाँ हो, 60 रुपियाँमा चाहिँ उपभोक्ताले पाउनुहुन्छ भनेको हाम्रो यो 50% हुने अवस्था हुँदैन। अर्को कुरा चाहिँ के हुन्छ भने यो कृषि उत्पादनमा कोही कृषकहरूले एकदमै कम मूल्य पाउनुभयो, बजारमा बाहिरको पनि वस्तुहरू धेरै आएको छ भने हामी बाहिरको सरहरी वस्तुहरू बिक्री गर्छौँ, जसले गर्दाखेरि उपभोक्ताले अब गोलभेडा बाहिरबाट आउँदै गऱ्यो भने 30 रुपियाँमा आयो भने हाम्रो यहाँको उत्पादन गोलभेडा 30 रुपियाँ बेच्ने हो, तर हामी उपभोक्तालाई उत्पादकलाई फेरि 7 रुपियाँ चाहिँ छुट्टै दिन्छौँ किनभने हामीले न्यूनतम समर्थन मूल्य पनि तोकेका छौँ। त्यो किसान पनि नमरोस्, त्यो न्यूनतम समर्थनमा उपभोक्ताले पनि सस्तो पाओस् भन्ने हाम्रो चाहिँ यो मोडालिटी अनुसार चाहिँ हाम्रो यो अभियान जारी छ। यसमा चाहिँ एकदमै सकारात्मक रचनात्मक रूपमा लाई सपोर्ट पनि सदिच्छा पनि प्राप्त भएको छ र आगामी दिनमा पनि यो कार्यक्रमहरूलाई हामीले निरन्तरता दिने गरी राखेका छौँ।